आज म रिफ्रेक्सन थ्रु प्रिज्मको पार्ट 2 लिएर आएको छु। यहाँ म पहिला पनि पार्ट 1 मा केही फर्मुलाहरूको बारेमा डिस्कस गरेको थिएँ, फेरि म भनिदिरहेको छु। यहाँ I प्लस E र त्यसैगरी A इक्वल टु R1 प्लस R2, त्यसैगरी म्यू भनेको sin A प्लस डेल M बाई 2 र sin A बाई 2 हुन्छ। हामीसँग ग्लासको र वाटरको रिफ्रेक्टिभ इन्डेक्स दिएको छ। त्यसैगरी यहाँ यो धेरै इम्पोर्टेन्ट फर्मुला छ, फेरि यसको बारेमा भनिरहेको छु। μ1 इन्टु sin I1 इज इक्वल टु μ2 इन्टु sin I2। यसको बारेमा पहिला म पार्ट 1 मा भनेको छु, त्यहाँबाट हेर्न सकिन्छ यसको मिनिङ के हुन्छ भनेर, नत्र यो क्वेसनमा फेरि कहीँ युज हुन्छ भने म भन्छु। अब म NAB 2072 सप्लिमेन्ट्री क्वेसन नम्बर 11 बनाउन गइरहेको छु आज। A narrow beam of light is incident normally on one face of equilateral prism। यसको मिनिङ हामीसँग इक्विलेटरल प्रिज्म दिएको छ एन्ड फाइनली इमर्जेस आउट फ्रम द प्रिज्म। एउटा न्यारो बिम इन्सिडेन्ट भयो नर्मली। हामीलाई के दिएको छ हेर, एउटा न्यारो बिम छ, इन्सिडेन्ट भयो, त्यो पनि के नर्मली, र कुन प्रिज्ममा, इक्विलेटरल प्रिज्ममा, एन्ड फाइनली इमर्जेस फ्रम द प्रिज्म। The prism now is surrounded by water. What is the angle between the what is the direction of the emergent beam into this? क्वेसन के भनिरहेछ, एउटा प्रिज्म थियो, यो फर्स्ट केसमा यसरी फर्स्ट केसमा यो एयरले सराउन्डेड भएको छ। त्यसैगरी सेकेन्ड केसमा हामी यसलाई द प्रिज्म इज नाउ सराउन्डेड बाई वाटर। फर्स्ट केसमा यो एयरमा थियो, त्यसपछि यसलाई हामी पानीमा हाल्यौँ र डिफ्रेन्ट एङ्गल अफ इमर्जेन्टको एङ्गल कतिले डिफ्रेन्ट भइरहेछ त्यो निकाल्नुपर्ने हुन्छ। यो पहिला बनाउँदै जान्छ, तपाईँ धेरै राम्रोसँग बुझ्छौँ। सबैभन्दा पहिला हामीलाई के बुझ्नुपर्ने हुन्छ, यहाँ अ न्यारो बिम अफ लाइट इज इन्सिडेन्ट नर्मली। लाइट नर्मली इन्सिडेन्ट गरिरहेको छ, यसको मिनिङ हामी के बुझ्न सक्छौँ, यहाँ कुनै लाइट यसरी नर्मली आयो, यो नर्मली भनेको यो 90 डिग्री हुनुपर्ने। त्यसैगरी इन्सिडेन्ट नर्मली अन वान फेस अफ एन इक्विलेटरल प्रिज्म। इक्विलेटरल प्रिज्म भनेको यो यसको तिनटै एङ्गल 60 डिग्री हुन्छ। यसरी यो 60 डिग्री भयो र यो एङ्गल नर्मली 90 डिग्री आयो, यसलाई हामी भन्न सक्छौँ यो नर्मली यहाँ आएको छ। अब के हेर, प्रिज्म यो माथि थियो, त्यसपछि पानीमा हाल्यो। यो बनाउनुको लागि सबभन्दा इजी के हुन्छ भने हामीसँग के दिएको छ पहिला यसरी लेख्न सक्छौँ, एङ्गल अफ प्रिज्म। एङ्गल अफ प्रिज्म दिएको छ जसको भ्याल्यु ए भनेको 60 डिग्री हामी लेख्न सक्छौँ। त्यसैगरी एङ्गल अफ इन्सिडेन्स, यो एङ्गल अफ इन्सिडेन्स यो फर्स्ट केसमा 90 डिग्री आयो र त्यसपछि हामी के लेख्न सक्छौँ। किन म लेखिरहेको छैन, किन म डिफ्रेन्ट केस बनाएर लेख्छु। सबैभन्दा पहिला के बुझ, सपोज यो एङ्गल नर्मली यसरी यहाँ इन्सिडेन्ट भयो भनेको यो एङ्गल 90 डिग्री भयो र यो यसको पहिला नै 60 डिग्री थियो र एउटा ट्रायङ्गलमा, यो सानो ट्रायङ्गलमा हेर त टोटल सम 180 डिग्री हुन्छ। यहाँ 90 छ र यहाँ 60 छ, कति भयो 960 150 प्लस यदि हामी यसलाई 30 लेख्यौँ भने यसरी बुझ्न सक्छौँ यसको भ्यालु 30 छ। अब के हुन्छ फेरि, यो नर्मली छ मिन्स यसको र यो दुवैको बिचको एङ्गल यो नर्मल छ, यो एउटा नर्मल छ, यो र यो एङ्गल यो साइड अफ प्रिज्म र यो नर्मलको बिचमा 90 डिग्री हुन्छ, यो टोटल 90 डिग्री भयो। तर पहिला नै यहाँ 30 भएको छ भने हामी के लेख्न सक्छौँ, टोटल भयो 90, यो यसलाई हामी टोटल मान्न सक्छौँ, यो टोटल भयो 90 र यो 90 माइनस 30 भनेको यो भयो 60। अब यसमा कन्फ्युज हुने, यो 60 भयो। यति हामी फिगरबाट, फिगरको इन्फर्मेसनबाट देख्न सक्छौँ यहाँबाट। अब यहाँ रिफ्रेक्टिभ इन्डेक्स अफ ग्लास हामीसँग 1.45 छ, त्यसैगरी रिफ्रेक्टिभ इन्डेक्स अफ वाटर भनेको 1.33 छ। अब सपोज म पहिला नै यो फर्मुला यहाँ μ1 इन्टु sin I1 इक्वल टु μ2 इन्टु sin I2 यो फर्मुला युज गरेर कसरी बनाउन सकिन्छ त्यो भनिरहेको छु। सबभन्दा पहिला के हेर, फर्स्ट केसमा इन केही छैन दिएको भनेको के हुन्छ, एयर हुन्छ। अब के बुझ, बाई युजिङ फर्मुला μ1 इन्टु sin I1 इक्वल टु μ2 इन्टु sin I2। अब यो कन्डिसनमा सपोज म यो बोर्डलाई लिइरहेको छु,
अब यहाँले के हुन्छ भने बुझ्नुपर्ने हुन्छ हामीलाई μ1 भनेको के भयो, यो बाहिरको एटमोस्फियर के छ, यहाँ एयर छ, त्यसको रिफ्लेक्टिभ इन्डेक्स के हुन्छ 1 हुन्छ, हामी यसलाई 1 मान्छौँ। त्यसैगरी sin I1 भनेको यो एंगल अफ इन्सिडेन्स कति भयो, यदि कुनै रे नर्मली आइरहेको छ भने हामी के बुझ्यौं, यसको एंगल अफ इन्सिडेन्स 90 डिग्री भयो, sin 90 डिग्री, यसरी हामी यहाँ लेख्न सक्छौं। त्यसैगरी μ2 भनेको, यो μ2 भनेको भित्रको एटमोस्फियर के छ, भित्रको एटमोस्फियर ग्लास छ र ग्लासको रिफ्लेक्टिभ इन्डेक्स कति हुन्छ 1 पॉइंट हामीलाई दिएको छ 1.45। त्यसैगरी अब हेर यो sin I2। अब हामी के गरिरहेका छौं भने पहिला भनेन अब भनिरहेका छौं, हामी सबैभन्दा पहिला के निकालेका छौं भने यसको sin C भनेको क्रिटिकल एंगल कति छ यहाँ दिएको छ, मलाई थाहा छ, तर म यहाँ आफैले यहाँ बुझिरहेको छु भन्दा पहिला के सोचिरहेको छु भने यसको क्रिटिकल एंगल के हुन्छ त्यो बुझ्नको लागि। यो बाहिरको एटमोस्फियर भयो जसको रिफ्रेक्टिभ इन्डेक्स 1, त्यसैगरी यसको एंगल अफ इन्सिडेन्स 90 डिग्री, यो यसको भित्रको एटमोस्फियर ग्लास स्ल्याबको रिफ्रेक्टिभ इन्डेक्स 1.45, त्यसैगरी sin C हामी यसको भ्यालु, यो यसको भ्यालु मानिरहेको छु sin C। अब यसरी लेख्न सक्छौं, यो 1 इन्टु sin 90 को पनि 1 हुन्छ भने हामी यसरी sin C इज इक्वल टु 1.1/1.45 लेख्न सक्छौं, और C इज इक्वल टु sin इन्भर्स 1 डिवाइडेड बाइ 1.45। यसरी अब sin इन्भर्स को भ्यालु हामीसँग छ 1 डिवाइडेड बाइ 1.45। यसरी हामीसँग आयो क्रिटिकल एंगल भनेको 43.6। म किन यो निकाले अब हेर, यहाँ यसको क्रिटिकल एंगल आइरहेछ 60 डिग्री। क्रिटिकल एंगल को मिनिङ हुन्छ के त्यो बुझ। क्रिटिकल एंगल भनेको सपोज यो डेन्सर मिडियम हो, यो यहाँ ग्लास स्ल्याब छ यो, र यो यसको बाउन्ड्री लाइन भयो। यदि यसको एंगल अफ इन्सिडेन्ट क्रिटिकल भनेको एंगल त्यो एंगल अफ इन्सिडेन्स हो जुन बेला यो क्रिटिकल एंगल भनेको एंगल अफ इन्सिडेन्स त्यस्तो एंगल अफ इन्सिडेन्स हो जुन बेला रेज योबाट पास हुन्छ थ्रु सर्फेस। यसरी सर्फेस भनेको के भयो 90 डिग्री हुन्छ। यदि हामी एंगल अफ इन्सिडेन्सलाई ग्रेटर देन क्रिटिकल एंगलले पास गरायो भने, यदि यो अलिक ठुलो भयो भने यो रेयर मिडियममा नगएर यो भित्र फेरि जति एंगलले पास भयो त्यति एंगलले, सपोज यो आई ग्रेटर देन सी ले यहाँबाट हामी यहाँ पास गरायो, यो सेम एंगलले यहाँ रिफ्लेक्सन हुन जान्छ। यहाँ हेर त, यसको यहाँ क्रिटिकल एंगल 43 डिग्री मात्रै छ, तर हामीसँग एंगल अफ इन्सिडेन्स के छ हेर त। एंगल अफ इन्सिडेन्स भनेको के बुझ्नु पर्ने हुन्छ, यो लाइन र नर्मलको बीचको एंगल, जुन रे आयो त्यसको र नर्मलको बीचको एंगल कति छ 60 डिग्री। यसको मिनिङ यो भित्र इन्टर्नल रिफ्लेक्सन हो जान्छ, यहाँ टोटल इन्टर्नल रिफ्लेक्सन अकर हुन्छ। यहाँ टोटल इन्टर्नल रिफ्लेक्सन अकर भयो भने यसको मिनिङ के हुन्छ, यहाँ यसरी यो रे जुन आयो यो यहाँबाट 60 डिग्रीले भित्र नै पास भयो। यसरी हामी बुझ्न सक्छौं यसको एंगल कति आयो 60 डिग्री। इन दिस केस के भयो TIR अकर्स, टोटल इन्टर्नल रिफ्लेक्सन अकर्स भयो। यसरी त्यसैको लागि यो फर्स्ट एंगल हामीलाई पहिला निकाल्नु पर्ने हुन्छ, एंगल बिट्विन द डाइरेक्सन अफ टु डिफरेन्ट रेज। एउटा रेज त 60 भयो, अब अर्को रेज हामी निकाल्नु पर्ने हुन्छ र त्यो दुवैलाई सबट्र्याक्ट गर्यो भने यो दुवैको एंगल आउँछ। अब फेरि गर्न गइरहेछ, यहाँ हेर सेकेन्ड केसमा हामीलाई के भनिरहेछ, यो त फर्स्टको हामी निकाल्यो, इमर्जेस फ्रम द प्रिज्म। द प्रिज्म इज नाउ सराउन्डेड बाई वाटर। अब सेकेन्ड केसमा यो सेम प्रिज्म यहाँ दिएको छ, जुन यो सेम प्रिज्म यसरी पानीले सराउन्ड गरेको छ। हामी बुझ्न सक्छौं यो पानीले सराउन्ड गरेको छ, यो वाटर भयो। अब यो कन्डिसनमा फेरि इन्सिडेन्ट रे यसरी यहाँबाट नर्मली गयो, पास हामी सेम गराउँछौँ। हेर, या एयरमा होस् या वाटरमा होस्, जुन पनि रेज हामी पठायौँ र यदि त्यो नर्मल छ भने अनडिफेटेड हुन्छ र सेम केसमा त्यही गएर यहाँ ठोकिन्छ सेकेन्ड पार्टमा।
सेकेन्ड पार्टमा फेरि के हुन्छ यहाँ हामी हेर्न सक्छौँ। यहाँ यसलाई हामी 60 डिग्री मानेको छ, यसलाई हामी यसरी 30 पहिला दिन जस्तो निकाल्न सक्छौँ। अब यो भयो यसको नर्मल। अब के बुझ्छ भने यो फेरि यसको 60 डिग्री। अब पहिला म क्रिटिकल एंगल चेक गरेँ बुझ्नको लागि कि डेन्सर मिडियममा यदि भित्र पास गरिरहेछ कि बाहिर गरिरहेछ। यो कन्डिसनमा हामी पायौँ कि रेज भित्र गरिरहेछ। अब यो कन्डिसनमा फेरि म त्यही क्रिटिकल एंगल चेक गर्न गइरहेछु र सेम फर्मुला युज गरेर। यो हाम्रो सेकेन्ड केसमा छ। यो सेकेन्ड केस भयो इन वाटर, यो पानीमा हालेको बेला। यो सेकेन्ड केसमा फेरि के हेर फर्मुला सेम छ, μ1 इन्टु साइन I1 इक्वल टु μ2 इन्टु साइन I2। अब फेरि म के भनिरहेको छु, यो μ1 भनेको यो बाउन्ड्री लाइन भयो। यसलाई हामी ए र बी भन्न सक्छौँ। यो ए बी यदि बाउन्ड्री लाइन भयो भने यसको बाहिर के छ, अहिले हामी केमा हालेछौँ यो प्रिज्मलाई, पानीमा हालेछौँ भनेको हामीलाई रिफ्रेक्टिभ इन्डेक्स अफ वाटर युज गर्नुपर्ने हुन्छ र रिफ्रेक्टिभ इन्डेक्स अफ वाटर भनेको कति छ 1.33 इन्टु साइन I1 भनेको यो साइन I1 जुन बेला हामी नर्मली पास गऱ्यौँ भने I1 भनेको 90 डिग्री हुन्छ र μ2 भनेको हेर यो बाउन्ड्री लाइन एबी को भित्र के छ, यो ग्लास ल्याब छ। ग्लास ल्याबको एटमोस्फियर भनेको एटमोस्फेरिक ग्लास ल्याब भयो। यहाँ हामीलाई रिफ्रेक्टिभ इन्डेक्स अफ ग्लास युज गर्नुपर्ने हुन्छ र रिफ्रेक्टिभ इन्डेक्स अफ ग्लास कति छ 1.45 इन्टु साइन I2 भनेको के भयो, यो साइन I2 लाई फेरि हामी यो क्रिटिकल एंगल भनिरहेछौँ। अब हेर यो क्रिटिकल एंगल र यो क्रिटिकल एंगल किन डिफरेन्ट हुन्छ भने यो यसको बाहिरको एटमोस्फियर एयर थियो र यसको बाहिरको एटमोस्फियर वाटर छ, त्यसैले क्रिटिकल एंगल डिफरेन्ट हुन जान्छ। यसलाई यदि हामी C2 मान्यौँ र पहिलालाई यसरी C1 लेख्न सक्छौँ। यसलाई यदि हामी C2 मान्यौँ भने अब C2 भनेको 1.33 यसरी साइन C2 हुन्छ 1.33 डिभाइडेड बाई 1.45। यो साइन 90 को 1 हुन्छ, त्यसैले म लेखेन यहाँ। C2 भनेको साइन इन्भर्स 1.33 डिभाइडेड बाई 1.45 यसरी साइन इन्भर्स भनेको 1.33 डिभाइडेड बाई 1.45 र हाम्रो एंगल आयो 66.52 डिग्री। अब हामी के बुझ्न सक्छौँ भने हेर यसको क्रिटिकल एंगल 66.52 डिग्री छ र यो रेस कतिले पास भयो, एंगल अफ इन्सिडेन्स कति छ 60 डिग्री। यदि यो 66.52 हुन्थ्यो अथवा यो भन्दा बढी हुन्थ्यो भने यो TIR हुन्थ्यो, टोटल इन्टर्नल रिफ्लेक्सन र भित्र आउँथ्यो। तर यो केसमा यसको क्रिटिकल एंगल बढेको छ 66.52 डिग्री छ। यसको मिनिङ यसको जुन रे पास हुन्छ बाहिर रिफ्रेक्सन, यो रिफ्लेक्सन भएर बाहिर नै जान्छ र यसको हामीलाई भ्यालु निकाल्नु पर्ने हुन्छ। र सपोज हेर यसको बाहिर जान्छ, कति जान्छ मलाई थाहा भएन, तर यो R2 भनेको यसले हामी R2 मान्न सक्छौँ। यति मात्र हामी चेक गरियो कि यसको रेज भित्र गइरहेछ कि बाहिर गइरहेछ, यतिको काम त्यति मात्रै हो। र हामीले के फाइन्ड आउट गर्यौँ भने यसको रेज यहाँ बाहिर गइरहेछ। अब फेरि यो R2 निकाल्नको लागि हामीलाई के गर्नुपर्ने हुन्छ, फेरि म यही फर्मुला युज गर्छु। फेरि म μ1 इन्टु साइन I1 र μ2 इन्टु साइन I2 लियो। अब यो कन्डिसनमा म A र यो C भयो। यो कन्डिसनमा म A र C बाउन्ड्री लाइनमा हेरिरहेको छु। इन A र C बाउन्ड्री लाइनमा हेरिरहेको छु। यहाँ के हेर यसको भित्र यो के छ, यो ग्लास छ। यति त हामी बुझ्यौँ। ग्लास भनेको रिफ्रेक्टिभ इन्डेक्स अफ ग्लास लेख्नुपर्ने हुन्छ μ1 को ठाउँमा। रिफ्रेक्टिभ इन्डेक्स अफ ग्लास कति छ 1.45 और 1.45 यसरी हामी लेख्न सक्छौँ। त्यसैगरी साइन I1। अब साइन I1 भनेको के भयो, यो भित्रको एंगल अफ इन्सिडेन्स कति छ 60 डिग्री। हामी यसलाई साइन 60 लेख्न सक्छौँ। फेरि μ2 भनेको बाहिरको, म यो भित्र लिए त्यसपछि बाहिर लिए। μ2 भनेको कति छ, यो μ2 पहिला के छ त्यो बुझ। यो यहाँ वाटर छ, पहिला त एयर थियो तर अहिले के छ वाटर छ। वाटरमा μ2 को रिफ्रेक्टिभ इन्डेक्स 1.33 हुन जान्छ 1.33 इन्टु साइन I2। साइन I2 लाई हामी के यहाँ मानेछौँ साइन
R2 यहाँ म मानेको के छु त्यही लेखिरहेको छु। यो sin R2 भयो। अब के हेर्न सक्छु यहाँ सबै हामीलाई भ्यालु आएको छ र यहाँबाट sin R2 निकाल्न सक्छु। म के लाइनमा लेखिरहेको छु sin R2 भनेको 1.45, यसको तल आयो 1.33 र sin 60 लाई हामी के लेख्न सक्छौं √3/2। अब 1.45 into √3, 1.33 into 2, यसको भ्यालु हामीसँग छ 0.9441 और R2 भनेको sin इन्भर्स 0.9441 sin इन्भर्स 0.9441 र हामीसँग भ्यालु आयो R2 को 70 डिग्री। म यति भ्यालु यसको लागि लिए कि एन्सर मिलोस् भनेर। यो R2 भनेको 70 डिग्री। अब हामीलाई के भनेको छ पहिला यहाँ हेर्न सक्छु यो भित्र पास भयो, यहाँ 60 डिग्री यो डेन्सर भित्र पास भइरहेछ र यो कन्डिसनमा यो बाहिर गयो। यसको मिनिङ के यदि यहाँ हामी बनायौं भने यदि यो भित्र पास भइरहेछ 60 डिग्रीले भने हामीलाई के गर्नुपर्ने हुन्छ यो दुवै एंगलको यो दुवै बीचको एंगल कति छ त्यो निकाल्नु पर्ने हुन्छ। अब यो निकाल्नको लागि सबैभन्दा पहिला यति हेर यो बाउन्ड्री लाइनको साइडमा हेर, यो बाउन्ड्री लाइनको यो साइडमा हेर, यो नर्मल छ र यो यसको प्लेन भयो भनेको यो दुवै बीचको एंगल 90 डिग्री हुन्छ भने हामी के बुझ्न सक्छौं यतिको एंगल यदि मात्र यतिको एंगल यो बाउन्ड्री लाइन र यो दुवै बीचको एंगल 90 minus R2 हामी लेख्न सक्छौं। त्यसैगरी यो दुवै बीचको एंगल यो टोटल 90 minus 60 हामी लेख्न सक्छौं। यसको मिनिङ एंगल बिट्विन टू इमर्जेंट रेज हेर हामीलाई यो टोटलको भ्यालु निकाल्नु पर्ने हुन्छ। यो निकाल्नको लागि यसको भ्यालु यदि हामी 90 माइनस यो टोटल भयो 90 माइनस R2 गर्यो भने निकाल्न सक्छौं। त्यसैगरी यो साइडको लागि यो भयो भने 60 यो भनेको 60 सरी यो भनेको टोटल यसको छ 90 र माइनस यो कति यहाँ दिएको छ पहिला 60। यदि यो दुवैलाई हामी सम गर्यो भने कति छ त्यो आउँछ। हामीसँग भ्यालु छ 90 माइनस R2 को भ्यालु 70 छ प्लस 90 माइनस 60 भनेको 30 भयो, 90 माइनस 70 भनेको 20 भयो, यसरी 30 त्यसै हामी एज अ होलमा 50 डिग्री लेख्न सक्छौं। यसको आन्सर बुकमा 49 point समथिङ दिएको छ। एज अ होलमा यति आयो। यो बुझ्यो? यसरी हामी बनाउन सक्छौं। एउटा मात्र फर्मुला युज गरेर यो फर्स्ट यहाँ हेर्न सक्छु फर्स्ट केसमा सेकेन्ड केसमा र फाइनली थर्ड केसमा पनि म एउटै फर्मुला युज गरेर यो सबै बनाएको छु। यसरी यो इजिली बनाउन सकिन्छ। अब म सर्टमा फेरि भनिरहेको छु यो फर्स्ट केसमा म यो केसमा यसको बाउन्ड्री वाल लिए, भित्र ग्लास स्ल्याब, बाहिर यसको एयर र भित्र ग्लास स्ल्याब। त्यसैले बाहिर रिफ्रेक्टिभ इन्डेक्स अफ एयर र भित्र रिफ्रेक्टिभ इन्डेक्स अफ ग्लास स्ल्याब लिएको छु। बाहिरको साइन एंगल हामीलाई थाहा छ 90 छ र भित्रको हामीलाई निकाल्नु पर्ने हुन्छ साइन सी। साइन सी निकाल्नको लागि हामी यो गर्यौं र साइन सी मा कति आयो 43.30। हामी के बुझ्यौ भने यो कन्डिसनमा टीआर भइरहेछ। टीआर भइरहेछ यसको मिनिङ के लाइट भित्र नै पास भइरहेछ, प्रिज्ममा नै पास भइरहेछ 60 डिग्री। टीआर भनेको टोटल इन्टर्नल रिफ्लेक्सन भयो। सेकेन्ड केसमा यदि जुन बेला हामी पानीमा प्रिज्म हाल्यौ त्यो बेला फेरि हामी त्यही युज गर्यौं। बाहिरको अब पहिला एयर थियो अब पानी भयो, एंगल हामीलाई 90 डिग्री नर्मली छ त्यसैले भित्रको ग्लास भयो त्यसैले हामी रिफ्रेक्टिभ इन्डेक्स अफ ग्लास युज गर्यौं र साइन C2 हामीले निकाल्नु पर्ने हुन्छ। एंगल चेन्ज हुन्छ। खासै निकाल्यौ हामी त्यही क्रिटिकल एंगल। अहिले यसलाई अननोन गरेर क्रिटिकल एंगल निकालिरहेका छौं। क्रिटिकल एंगल यसको कति भयो C2 र हामी निकाल्यौ 66.52। यहाँबाट हामी के बुझ्न सक्छौं भने यतिबाट के मात्र बुझ्न सक्छौं भने लाइट बाहिर पास गरिरहेछ। यसरी बाहिर भित्र गइरहेछ बाहिर गइरहेछ तर कति गयो त्यो निकाल्नको लागि हामीलाई यो गर्नुपर्ने हुन्छ। यहाँ फेरि यो केसमा भित्र भनेको ग्लास स्ल्याबको रिफ्रेक्टिभ इन्डेक्स र यसको एंगल अफ इन्सिडेन्स र यो एसी को बाहिर वाटर छ, वाटरको रिफ्रेक्टिभ इन्डेक्स र साइन I2 लाई यहाँ हामी साइन R2 मानेछौं। यसरी हामी R2 को भ्यालु निकाल्न सक्छौं र तर म बुझाइदिए हेर यो र यो लाइनको यदि हामी यतिमा हेर्यौं भने यो टोटल 90 डिग्री हुन्छ भनेको यो 90 माइनस 60 भनेको यो आउँछ। त्यसैगरी यो पनि 90 हुन्छ र 90 माइनस R2 गर्यो भने यो आउँछ र यो दुवै पहिला जुन बेला एयरमा थियो त्यो बेला
रेज योबाट पास भयो र जुन बेला वाटरमा हाल्यो त्योबाट रे योबाट पास भयो, यो दुवैको बीचको एंगल हामी यहाँ निकाल्यो जुन एप्रोक्सिमेटली 50 डिग्री आयो। यो हाम्रो सेकेन्ड न्युमेरिकल पनि बन्यो।